समादरणीय दर्शकबिन नमस्ते। ब्याटल अगेन्स्ट कोभिड-19 को अर्को विशेष श्रृङ्खला लिएर म विकास आचार्य पुनः उपस्थित भइसकेको छु। दर्शक महानुभाव, कोरोना भाइरसको कहर दिन प्रतिदिन तीव्र रूपमा भइरहँदा यसले हामीलाई प्रत्यक्ष रूपमा असर पार्ने देखिन्छ। हामी लकडाउनमा छौँ। लकडाउनकै अवस्थामा रहेर हामी पनि यसको पूर्ण पालना गर्दै विभिन्न अतिथिज्यूहरूसँग लगायत स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र सचेतना अभिवृद्धि गराइरहेका छौँ। विश्वभर कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा बढिरहँदा प्रत्यक्ष रूपमा हामी त असरमा पर्यौँ। यसको कारणले हाम्रो दैनिकी प्रभावित भयो। हाम्रो दैनिकी प्रभावित हुँदा समग्र देशकै अर्थतन्त्र लगायत हरेक क्षेत्रमा यसले विकराल समस्या निम्त्याएको छ। हामी यो विषयमा निरन्तर खबरदारी पनि गरिरहेका छौँ र यसको विषयमा समीक्षात्मक विश्लेषण पनि गरिरहेका छौँ। आज थोरै भए पनि हाम्रो मुहारमा खुसी आउने समाचार आएको छ। एकजना सङ्क्रमित, दोस्रो सङ्क्रमित पनि भनौँ, फ्रान्सबाट नेपाल आउनुभएकी एकजना को सफल उपचारपछि घर फर्किनु भएको छ। आजसम्म गरी सफल उपचार भएर घर फर्किनेको सङ्ख्या 2 पुग्यो। यो हाम्रो लागि खुसीको खबर छ। अथक प्रयासका बावजुद यो काममा लाग्नुहुने र यो नतिजा निकाल्न सफल स्वास्थ्यकर्मीहरूलाई प्रधानमन्त्रीज्यूले विशेष धन्यवाद पनि प्रकट गर्नुभएको छ। खैर, आज यो सुखद समाचारको सुरुवातबाट हामी थोरै दुःखको अवस्थामा छिरौँ। हिजो मात्रै विभिन्न सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जालमा भाइरल बनेको विषय र आज पनि स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको कुरा, एकै दिन 14 जना सङ्क्रमित थपिनु हाम्रो लागि दुर्भाग्यको विषय बन्यो, जहाँ 12 जना प्रदेश नम्बर 1 का मात्रै हुनुहुन्छ। यो अवस्था किन आयो, कहाँ चुक्यौँ हामी र यो हुनुको पछाडि के कारणहरू हुन सक्छन्, के कारणले गर्दाखेरि यो सङ्क्रमितको सङ्ख्या वात्तै बढ्यो, यसको विषयमा बृहत छलफल गर्नका लागि आज मैले भाइबर संवाद मार्फत जोडेको छु प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री एवं स्वास्थ्य मन्त्री जीवन घिमिरेज्यूलाई। मन्त्रीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मन्त्रीज्यू, यो कोरोना भाइरसको सन्तासले, यसको कहरले हामी पनि पीडित छौँ, हामी पनि यसको मारमा छौँ। यो मारका बावजुद पनि हामी अथक प्रयास गरिरहेका छौँ। विभिन्न क्षेत्रमा लाग्ने व्यक्तित्वहरू क्रियाशील भएर लागिरहेका छौँ। यो हामीलाई एउटा चुनौतीको विषय त बन्यो, तर अथक प्रयासका बावजुद रोक्दै वा हामी यसमा सजग हुँदै एकै दिन यतिको सङ्ख्यामा सङ्क्रमित बढ्नु दुःखद अवस्था छ। हामी कहाँनिर चुक्यौँ, प्रदेश 1 कहाँनिर चुक्यो र यो अवस्था निम्त्यो, अलिकति बताइदिनुहोस् न। प्रदेश नम्बर 1 का मुख्य हामीसँग मन्त्रीज्यू हुनुहुन्छ जीवन घिमिरे। उहाँसँग हामी भाइबर मार्फत सम्पर्कमा आइरहेका छौँ। दर्शक महानुभावहरूलाई थाहा छ, हामी लकडाउनको पूर्ण पालना गरिरहेको छौँ। यसर्थ हामीले स्टुडियोमा निम्त्याउन वा हामी पनि जान सकिरहेका छैनौँ। हामीसँग फेरि मन्त्रीज्यू जोडिनु भएको छ। मन्त्रीज्यू, मैले अघि पनि तपाईँलाई भने हामी सजगता अपनाउँदै पनि यो अवस्था आयो। एकै दिन 12 जना एउटै प्रदेशबाट भेटियो। हामी कहाँ चुक्यौँ? अलिक भोइस राम्रो आइरहेको छैन। हेलो मन्त्रीज्यू, जस्तै कि हामी भाइबर संवाद मार्फत छौँ, हामीमा भएका यो समस्याले गर्दा दर्शक महानुभावहरूलाई परेको असरप्रति हामी क्षमा प्रार्थी पनि छौँ। मन्त्रीज्यू, मैले भनेको कुरा चाहिँ के भने हामीले एकदमै धेरै यो कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन प्रदेश नम्बर 1 ले अथक प्रयास बावजुद पनि यो आइपुग्यो, यो समस्या यो घडी आइपुग्यो। हामी कहाँनिर चुक्यौँ? सुनिराख्नु भएको छैन। माननीय मन्त्रीज्यू जीवन घिमिरे हामीसँग हुनुहुन्छ। मन्त्रीज्यूसँग हामी प्रत्यक्ष रूपमा जोडिएर भाइबर संवाद मार्फत हामीमा प्रदेश नम्बर 1 को विषय के छ भन्ने विषयमा तमाम दर्शक महानुभावहरूलाई यो जानकारी दिने उद्देश्यसहित हामी उपस्थित छौँ। किनभने एकै दिन 12 जना प्रदेश नम्बर 1 मा थपिनु र 2 जना चितवनमा थपिएपछि हाम्रो जुन एक प्रकारको त्रसित बनेको हाम्रो मस्तिष्क थियो, अझ बढी त्रसित भयो र हामी अहिले यो अवस्था झेलिरहेका छौँ। यो सङ्ख्या बढ्नुले हाम्रो जम्मा सङ्ख्या 30 पुगेको छ। 16बाट यो अत्यन्तै दुःखद कुरा हो र यो सबै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभ हुन जरुरत छ। जहाँ कि आज एकजना
प्रसिद्धि श्रेष्ठ 19 वर्षीय फ्रान्सबाट नेपाल आउनुभएकी हुनुहुन्थ्यो। उहाँ जुन चैत्र 4 गतेको फ्लाइटबाट कतार ट्रान्जिट हुँदै आउनुभएको प्रसिद्ध श्रेष्ठको आज सफल उपचार पश्चात डिस्चार्ज हुनुभएको छ। पत्रकार सम्मेलन मार्फत उहाँले पनि आफ्नो अनुभवहरू साटासाट गरिसक्नु भएको छ भने अझ बढी यस उहाँको अनुभवले अन्यलाई हौसला मिल्ने र हामीले पनि यो भाइरसबाट जुझ्नको लागि साहस लिनुपर्ने पनि उहाँले बताउनु भएको छ। हामी आत्तिनु हुँदैन। विश्वका आँकडा हेर्ने हो भने त्यो त्रासदी अवस्था त छ, तर नेपालमा त्यो सङ्ख्या भने हामी त्यो अवस्थामा पुग्न नसक्ने अर्थात् पुग्न दिन्नौँ भनेर लगातार खटिराख्नु भएको छ। यो हाम्रो सम्पूर्ण क्षेत्रहरू लागिरहेको छ। त्यसले गर्दा पनि हामी सफल छौँ अर्थात् हामी आजसम्म सेफ छौँ भन्ने कुरामा हामी विश्वास लिन सक्छौँ। दर्शक महानुभाव, 7,10,000 भन्दा बढी सङ्क्रमित अमेरिकामा थपिएसँगै अझ बढी यसले त्रास पैदा गरेको छ। सबैभन्दा बढी विश्वको आँकडामा हेर्ने भने अमेरिकामा सबैभन्दा बढी सङ्क्रमित रहनुभएको छ भने 37,175 जना मसँग केही मिनट अगाडिको मात्रै आँकडा हो, यति पुगेको छ, जसले गर्दा अझ बढी त्रास हामीलाई पैदा गरेको छ। अझ हामीसँग जोडिएको प्रत्यक्ष रूपमा जोडिएको भारत अत्याधिक रूपमा बढ्दा यसको जोखिम अझ बढेर गएको छ। भारतमा आजसम्मको आँकडा हेर्ने भने 488 जनाको मृत्यु भइसकेको छ भने 14,000 भन्दा बढी सङ्क्रमित पत्ता लागेको छ, पुष्टि भएको छ। हामी सीमाको क्षेत्रमा हिसाब गर्ने हो भने सीमा हाम्रो एकदम खुल्ला सीमा, बन्द व्यापार लगायतका नातागोताको सम्बन्धले गर्दा पनि भारतीय नागरिक र हाम्रो रोजगारको सिलसिलामा जानुभएका नेपाली नागरिकहरू पनि घर फर्किने र उहाँहरू पनि आउने क्रमले गर्दा अझै बढी हामी यो जोखिम मोल्न पर्ने अवस्था आइरहेको विभिन्न विज्ञहरूले बताइराख्नु भएको छ। हामीसँग पुनः मन्त्रीज्यू लाइनमा आउनुभएको छ। म मन्त्रीज्यूलाई स्वागत गर्दै पुनः म प्रश्नतर्फ लाग्छु। मन्त्रीज्यू, आवाज सुनिएको छ मेरो? हजुर, अहिले सुनियो। मन्त्रीज्यू, जस्तै कि मैले फेरि यो प्रश्न दोहोऱ्याएँ, तपाईँलाई यो आवाज मेरो सुन्नु भएन। जस्तै कि हामी अथक प्रयासका बावजुद पनि यो समस्या आइरहनुमा हामी कहाँ चुक्यौँ भनेर मैले प्रश्न गरिरहेको थिएँ। दर्शक महानुभाव, हामी क्षमा प्रार्थी छौँ, किनभने उहाँ पुनः हाम्रो सम्पर्कबाट विच्छेद हुनुभएको छ। मन्त्रीज्यू, हेलो, हामी जस्तै कि लगातार रूपमा हामी खटिरहेका थियौँ, तपाईँले उच्च आयोग नै बनाएर खटिराख्नु भएको थियो, तर पनि अथक प्रयासका बावजुद पनि एकै दिन यति मात्रामा सङ्क्रमितहरू देखिए, जसले गर्दाखेरि अझ प्रदेश 1 को जनजीवन कष्टकर र प्रभावित भएको छ। हामी कहाँ चुक्यौँ र यो अवस्था आइपुग्यो? उहाँले केही हाम्रो आवाज सुनिराख्नु भएको छैन, त्यसले गर्दाखेरि हाम्रो गाह्रो अवस्था उहाँलाई परेको छ, किनभने हामी भाइबर संवाद मार्फत छौँ। भाइबरमा हेलो मन्त्रीज्यू सुनिराख्नु भएको छ? हजुर, अहिले सुनियो। मन्त्रीज्यू, जस्तै कि मैले भनेको थिएँ, छोटकरीमा मैले बताएँ, हामी अथक प्रयास गरिरहेको थियौँ यो सङ्क्रमण रोक्नको लागि, तर पनि एकै दिन यो मात्रामा देखियो। हामी कहाँ चुक्यौँ? प्रदेश 1 कहाँ चुक्यो? हाम्रो प्रयासका बावजुद पनि समस्या देखा पर्यो। यस्ता खालका समस्याहरू आउन सक्छन् र त्यसको सामना हामीले गर्नुपर्छ भन्ने कुरामा हामी एकदम पूर्व सावधानीका साथ बसिरहेका थियौँ। यो हामीले अनुमान गरेकै विषय थियो, तर एकै दिन 12 जना सङ्क्रमितहरू फेला पर्नु, पुष्टि हुनु चाहिँ खास गरी मुस्लिम समुदाय त्यसभित्रको पनि एउटा जमातीहरूको उहाँहरूको एउटा धार्मिक कार्यक्रमको अभियान भएको कारणले र उहाँहरू सधैँ सँगै हिँड्ने, सँगै बस्ने, सँगै खाने भएको हुनाले एकमुष्ट रूपमा चाहिँ 12 जनामा सङ्क्रमण देखा पर्न गएको छ। खास गरी हामीले उहाँहरू 16 जना एक ठाउँमा बस्ने मध्ये 12 जनाको परीक्षणबाट पोजिटिभ रिजल्ट देखिएको छ। हजुर, हेलो, हजुर, सुन्दैछु मुख्यमन्त्रीज्यू, हामी सुनिरहेका छौँ। हजुर, अब एउटा संयोग के छ भने हजुर, जुन समूह विराटनगर अर्थात् 1 नम्बर प्रदेशमा जुन समूहमाथि सङ्क्रमण देखिएको छ,
त्यसै समूहका अर्का सदस्य वीरगञ्जमा भएको कुरा पुष्टि भएको छ। हजुर, वीरगञ्जबाट चाहिँ संक्रमण देखिएका व्यक्ति समेत विराटनगर नाका भएरै प्रवेश गरेको र केही समय बीचबीचमा उहाँहरूको भेटघाट भएको समेत देखिन्छ। हजुर, अब हामीले उहाँहरूलाई उपचारका निमित्त विराटनगरको कोरोना अस्पतालमा राखेका छौँ। उहाँहरू उपचारमा हुनुहुन्छ र बाँकी उहाँहरूको संक्रमण सम्बन्ध कहाँ कहाँ भयो, कुन कुन ठाउँमा जानुभयो, को व्यक्तिहरूसँग भेटघाट र सम्पर्क भयो भन्ने कुराको बारेमा हामीले जानकारी लिइरहेका छौँ र हामी आज भोलिदेखि नै उहाँहरू घुमफिर गरेका, हिँडुल गरेका र बसउठ गरेका ठाउँ र व्यक्तिहरूको पहिचान गरेर तत्त ठाउँमा समेत हामी परीक्षण गर्ने र पूर्व सावधानीका उपायहरू अपनाउने काममा हामी यथोचित ध्यान दिनेछौँ। तपाईहरू खटिराख्नु भएको छ। मैले यो मानेमा भने कि अहिले सबैजना हामी लागिरहेका छौँ यो भाइरस संक्रमण फैलिन, यो भाइरसको संक्रमण फैलिन नदिनको लागि हामी आफ्नो क्षेत्रबाट दुःख गरिरहेको छौँ। अझ बढी प्रदेश नम्बर 1 लाई मैले किन नै विशेष रूपमा हेरेँ भने सबैभन्दा बढी अर्थात् भनौँ महत्त्वपूर्ण नाका चाहिँ प्रदेश नम्बर 1 मै रहेको हुँदा यो जोखिम आउनु स्वाभाविक हो भनेर विज्ञहरूले भनि त राख्नु भएको थियो। तर कल्पनै नगरेको यो मात्रामा आइराख्दाखेरि हामी कहाँनिर चुक्यौँ। हाम्रो नाकाहरू पुरै बन्द थिए, सिल गरिएको थियो, तर पनि यतिका मात्रामा सीमा क्षेत्रबाट भारतीय नागरिकहरू प्रवेश गर्नुभएछ। कहाँनिर यो गल्ती भयो? एउटा कुरा के स्पष्ट गर्न म चाहन्छु भने जुन 12 जना संक्रमितहरू अहिले देखिनु भएको छ उहाँहरू नेपालमा कोरोना अर्थात् भारतमा कोरोना प्रवेश गर्नुभन्दा अगाडि नै नेपाल प्रवेश गरिसक्नु भएको छ। अर्थात् मङ्सिर 25 गते विराटनगरको रानी नाकाबाट उहाँहरू प्रवेश गर्नुभएको छ। जोगबनीबाट रेलबाट आउनुभएको छ र रानीमै केही दिन बस्नु भएको छ। त्यसपछि उहाँहरू सुनसरी सप्तरी हुँदै आफ्ना विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै उहाँहरू उदयपुर पुग्नु भएको छ र लामो समय गुज्रिएको छ। तर उहाँहरूको ट्राभल हिस्ट्री हेर्दा के देखिन्छ भने उहाँहरू आउँदाकै बखतमा उहाँहरूको साथमा कोरोना आएको भने पुष्टि हुन सक्दैन। तर वीरगञ्जका व्यक्ति र यहाँ 1 नम्बर प्रदेशमा हुनेहरूको बीचमा बेला बखत भेटघाट र सम्पर्क भएको भने देखिन्छ र उहाँहरूको बीचमा हुने कार्यक्रमकै क्रममा बैठकहरूकै क्रममा बीचमा इन्डियाबाट आउने कोही व्यक्तिहरूसँग कहीँ उहाँहरूको सम्बन्ध भएर त्यहाँबाट संक्रमण भएको हुन सक्छ भन्ने अनुमान चिकित्सकहरूले विज्ञहरूले गरिराख्नु भएको छ। तर यसलाई पुष्टि गर्न भने अझै 1-2 दिन मेहनत हामीले गर्नुपर्नेछ। अब आम नागरिक अझ बढी त्रसित हुनुपर्ने चाहिँ कहाँनिर आयो भने उहाँहरूको संसर्ग अर्थात् उहाँहरूको भेटघाट कोसँग रह्यो भन्ने कुराले अझ बढी तनाव, अझ बढी यसले चाहिँ प्रभावित पार्न देखिन्छ। यो विषयमा चाहिँ के कस्ता कुरा उहाँहरूसँग भएका कुरा अर्थात् केही उहाँका आफन्तहरूसँग भएका कुराहरू के भएका छन्? स्पष्ट गरौँ भने उहाँहरू मङ्सिर 25 गते नेपाल प्रवेश गर्नुभएको छ। जुन बेला नेपालमा उहाँहरू प्रवेश गर्नुभयो त्यो दिनसम्म चीनमा समेत कोरोना देखा परेको छैन। त्यसो भएको हुनाले उहाँहरूका कारणबाट धेरै ठाउँमा संक्रमण भयो भन्ने कुरा पुष्टि हुन सक्दैन। तर के चाहिँ हो भने मन्त्रीज्यूले हामीलाई प्रदेश हेलो हजुर सुन्दैछु मन्त्रीज्यू, उहाँहरू चाहिँ लकडाउन सुरु भएपछि उहाँहरू क्वारेन्टाइनमै हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो क्वारेन्टाइनमा बस्ने क्रममा त्यो बीचमा उहाँहरूका के कस्ता सम्पर्कहरू भए त्यसलाई हामीले चाहिँ ट्र्याकिङ गरिरहेका छौँ। त्यो एरियालाई हामीले चाहिँ लक गर्ने काम गरेका छौँ। त्यो एरियालाई घेराबन्दी गर्ने र त्यो एरियाभित्र चाहिँ हामीले एकदम टेस्ट गर्ने र सम्बन्ध सम्पर्कहरू गर्ने र त्यस्ता संक्रमित व्यक्तिहरूको खोजी र पहिचान गर्ने काम हामीले तीव्र ढङ्गले गरिरहेका छौँ। अब यो संक्रमण देखियो, यो आफैमा पनि एउटा दुःखद कुरा त छँदैछ, किनभने कुल नेपालमा देखिएका संक्रमित मध्ये 40% संक्रमित प्रदेश नम्बर 1 मा रहनु भएको छ। त्यो कुराले अझ बढी हामीलाई असर पार्यो। उहाँहरूको उपचार कसरी भइरहेको छ, कसरी कहाँ पुर्याएर अहिले उपचार भइरहेको छ? उहाँहरू चाहिँ जुन बेला उहाँहरूको संक्रमण पुष्टि भयो
हजुर त्यति बेलासम्म उहाँहरू चाहिँ उदयपुरको त्रिपुरा नगरपालिकामा हुनुहुन्थ्यो। हजुर त्यहाँ एउटा मस्जिदमा उहाँहरू बसेको अवस्था थियो हजुर र त्यहीँ उहाँहरूका माथि शङ्का लागेको हुनाले हामीले स्वास्थ्य कर्मीहरू पठाएर हजुर उहाँहरूको परीक्षण स्वाब परीक्षण गराउने प्रबन्ध मिलायौँ। हजुर स्वाब परीक्षणमा विराटनगरमा कोशी अस्पतालमा भएको परीक्षणबाट उहाँहरूको परिणाम चाहिँ पोजिटिभ देखा पर्यो हजुर र हामीले थप पुष्टाइका लागि काठमाडौँ समेत टेकुमा पठायौँ हजुर र टेकुबाट समेत त्यही परिणाम आएपछि हजुर हामीले हजुर उहाँहरूलाई उपचारका निमित्त विराटनगरको कोरोना अस्पतालमा ल्यायौँ, हजुर जहाँ कोरोनाका उपचार गर्नका लागि चाहिने आवश्यक यन्त्र उपकरण सहितको भौतिक व्यवस्थापन र मानवीय संसाधनको समेत पूर्ण व्यवस्था हामीले गरेका छौँ र राम्रोसँग उहाँहरूको उपचार भइरहेको छ। स्वास्थ्य कर्मीहरूले हिजो साँझ 10-11 बजेदेखि नै उहाँहरूलाई उपचारमा सामेल गराइसक्नु भएको छ हजुर र उहाँहरूको अवस्था सामान्य नै रहेको छ। अब मन्त्रीज्यूले हामीलाई जानकारी दिइराख्नु भएको छ। हामीसँग हुनुहुन्छ यतिखेर प्रदेश नम्बर 1 का सामाजिक विकास एवं स्वास्थ्य मन्त्री जीवन घिमिरे। मन्त्रीज्यूलाई पुनः म के प्रश्न गर्न चाहन्छु भने, जस्तै कि मन्त्रीज्यू अब एक प्रकारको भय त उत्पन्न भयो, यो भयलाई तपाईँ आफै स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, कस्ता खालका रणनीति अब अगाडि बढिरहेका छन् कि अन्य सङ्क्रमित नदेखिउन् भन्नका लागि के कस्ता रणनीतिहरू अगाडि बढिरहेका छन्? हामी अहिले पनि खास गरी हाम्रो खुला सीमा क्षेत्रलाई अझै कडाइ गर्ने र नाकाबाट हुने आवत जावतलाई पूर्ण रूपले निषेध र नियन्त्रण गर्ने कुरामा प्रदेश सरकार दृढतापूर्वक लागिरहेको छ र हाम्रा सुरक्षा कर्मीहरू त्यस काममा 24 घण्टा पहरा दिइराख्नु भएको छ। सँगसँगै तेस्रो मुलुक र भारतबाट समेत आएका व्यक्तिहरूको पहिचान गर्ने काममा हाम्रा गाउँपालिका नगरपालिकाका चाहिँ प्रमुख उपप्रमुख वडा अध्यक्ष वडा सदस्यहरू सँगसँगै स्थानीय तहका स्वास्थ्य कर्मीहरू अहोरात्र खटिराख्नु भएको छ र ती व्यक्तिहरूको पहिचान गर्ने काम उहाँहरूले गरिराख्नु भएको छ भने पहिचान गरिएका व्यक्तिहरूलाई र्यापिड टेस्ट गर्ने काममा प्रदेश सरकारले सहजीकरण गरिरहेको छ, जनशक्ति परिचालन गरिरहेको छ। हामीले ल्याब टेस्टका निमित्त मात्रै 50 जना चाहिँ ल्याब टेक्निसियनहरूलाई अग्रिम ट्रेनिङ गरेर रेडी अवस्थामा राखेका थियौँ र उहाँहरू अहिले प्रदेशका विभिन्न जिल्लामा खटेर काम गरिराख्नु भएको छ र अहिलेको यति बेलाको चरणमा हामीले ल्याब टेस्टलाई उच्च प्राथमिकतामा राखेका छौँ र 1 नम्बर प्रदेशका सबै पालिकाहरूमा अहिले ल्याब टेस्टको काम भइरहेको छ। हामी 2-4 दिन भित्रैमा न्यूनतम 5000 व्यक्तिहरूको ल्याब परीक्षण गरिसक्ने तयारीमा हामी लागिरहेका छौँ र त्यही गतिमा काम पनि भइरहेको छ। सरदर कतिजनाको टेस्ट भइरहेको छ भन्ने कुरा चाहिँ के आंकडा छ छैन अहिले? अब सबै प्रदेशभरिको सबै आजको अपडेट त मसँग छैन, तर हामी 2000 आसपासमा पुगिसकेका छौँ र भोलिसम्ममा हामी एकिन तथ्याङ्कहरू सङ्कलन गरेर यहाँहरूलाई सार्वजनिक गर्नेछौँ। यो र्यापिड टेस्टबाट गरिएका अधिकांश चाहिँ फेलियर भए भन्ने खालको गुनासो पनि आइरहेको छ। अधिकांश हाम्रो र्यापिड टेस्ट नै भएका छन्। यो विषयमा चाहिँ के स्पष्ट पार्न चाहनुहुन्छ? समक्ष बुझाउनु पर्ने धेरै कुराहरू छन्। र्यापिड टेस्ट भनेको के हो, पीसीआर टेस्ट भनेको के हो, यो कसरी गरिन्छ, यसका परिणामहरू के हुन् भन्ने जस्ता कुराहरू एउटा विषय विज्ञले मात्रै बुझ्ने कुरा हो। तर अहिले हाम्रो यो आम चासो र सरकारको विषय भएको हुनाले हाम्रा बुझाइहरू पनि आफ्ना आफ्ना हुन गएका छन्। तर र्यापिड टेस्ट चाहिँ बाट अन्तिम निदान हुने होइन, तर त्यो व्यक्तिको स्वास्थ्य अवस्थाको पहिचान गर्ने कुरामा भने यसले राम्रो सहयोग गरिरहेको र स्वास्थ्य अवस्था कमजोर देखिएका व्यक्तिहरूको अर्थात् पोजिटिभ देखिएका व्यक्तिहरूको फेरि पुनः स्वाब परीक्षण गर्नुपर्ने कुरातर्फ हामी सचेतनतापूर्वक लागिरहेका छौँ र यो टेस्टले हामीलाई यस खालका समस्याहरूको पहिचान गर्नका लागि मद्दत गरिरहेको छ। जुन आज हामीले 12 जना पोजिटिभ केस हामीले पहिचान गऱ्यौँ, यो पनि सुरुमा हामीले र्यापिड टेस्ट गरेका थियौँ र र्यापिड टेस्टकै माध्यमबाट आज हामीले यो रिजल्ट प्राप्त गर्न सकेका छौँ। हालसम्म तपाईँले गर्नुभएको काममा
अगाडि नै पनि हामीले जानकारी पाइरहेको थियौँ कि प्रदेश नम्बर 1 मा चाहिँ उच्च स्तरीय एउटा समिति तपाईँहरूको प्रदेश आफ्नै समिति पनि छ र अन्य विषयविज्ञहरूको पनि समिति रहेको छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाएको थियौँ। कसरी चलायमान भइरहेको छ त्यो विज्ञहरूको समिति चाहिँ? हामीले आजभन्दा अगाडि जब चीनमा कोरोनाको प्रकोप देखियो र त्यो क्रमिक रूपले चाहिँ अन्यत्र फैलिँदै गयो, त्यति बेला नै विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिमको सूचीमा राखेर आवश्यक सावधानीका लागि उसले जुन सचेत गराउने काम गर्यो, त्यति बेलै प्रदेश नम्बर 1 ले आफूलाई भोलि आइपर्न सक्ने सबै समस्याको सामना गर्नका लागि विज्ञहरूसँग परामर्श गर्ने, विज्ञ समूह बनाउने, नियमित रूपमा जानकारी र सूचनाहरू लिन दिने काम हामीले सुरुदेखिकै कालखण्डमा हामीले त्यो काम गर्यौं र क्रमिक रूपले चाहिँ विज्ञहरूको परामर्श अनुसार हामीले आवश्यक जनजागरणका काम सँगसँगै उपचारको तयारी समेत हामी गर्दै गयौं र आज हामीले मलाई लाग्छ देशभरिमै हामीले चाहिँ एउटा उत्कृष्ट कोरोना अस्पताल, हामीले छुट्टै अस्पताल, एकदम मापदण्ड अनुसारको अस्पताल हामीले बनाउन सकेका छौं र अहिले हाम्रो अस्पतालको 100 जनाको क्षमता छ। 100 जनासम्म बिरामी हामी त्यहाँ राख्ने छौं। यदि त्योभन्दा बढ्ता संख्या हुन गएको खण्डमा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 500 बेडको तयारी गर्ने गरी द्रुत गतिमा काम गरिरहेका छौं। हामीलाई जानकारी आए अनुसार अस्पतालहरू दुईटा हब अस्पतालको रूपमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र कोशी अस्पताल सञ्चालनमा छ र एउटा आफ्नै कोरोना अस्पताल भनेर सञ्चालन गरिराख्नु भएको छ भन्ने पनि कुरा आइरहेको छ र त्यो हो पनि। तर पनि रिसोर्सेसहरू अझै पनि कमी, पिपी लगायतका अति आवश्यक कुराहरूको कमी हुन सक्ने भन्दै डाक्टरहरूले अर्थात् त्यहाँका चिकित्सकहरूले गुनासो गर्नुभएको छ। रिसोर्सेसहरू पनि अत्याधिक कम हुन जाने सक्ने खतरा बढ्यो, किनभने यो सङ्क्रमण बढ्दै जाँदा हामीलाई गाह्रो हुन्छ भनेर के स्वास्थ्य कर्मीहरूले गुनासो पोख्नु भएको थियो। यो विषयमा चाहिँ कसरी अगाडि बढिरहेको छ? पहिलो कुरा त पिपी भनेको के हो, पिपी को चाहिँ पोर्टफोलियो के हो, कुन पिपी कसले प्रयोग गर्ने भन्ने कुरामा पनि जनमानसमा धेरै अस्पष्टताहरू छन्। यहाँसम्म कि मैले कतिपय स्वास्थ्य कर्मीहरूमा समेत त्यो अस्पष्टता भएको महसुस गरेको छु। त्यसो भएको हुनाले हामीले पहिलो कुरा त पिपी सेट के हो, पिपी को आइटम के हो, कुन कसले कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा बुझाउन नसकेका कारणले आज हाम्रा जनप्रतिनिधिहरू समेत मलाई पिपी चाहियो मन्त्रीज्यू भनेर फोन गर्नुहुन्छ। बिहानदेखि बेलुका जनताका घर दैलोमा जान्छौँ, संक्रमणको ठुलो सम्भावना छ, त्यसो हुँदा मलाई पिपी सेट चाहियो भन्नुहुन्छ। यसै गरी पत्रकार साथीहरूले समेत चाहिँ फुल सेट पिपी लाएर हिँडेको मेरै आँखा अगाडि मैले पनि देखेँ। सुरक्षा कर्मीहरूले पनि काहीँ लगाएर हिँडिरहेको देखेँ। अब हो यस खालको चाहिँ यसलाई एक हिसाबले भन्ने हो भने हाम्रो अज्ञानताको कारणले पनि हामीले पिपीहरूको मिसयुज गरिरहेका छौँ। पिपी को सही सदुपयोग गर्ने कुरामा पनि हामीले ध्यान दिनुपर्नेछ। पिपी को क्राइसिस आज नेपालले मात्रै सामना गरिरहेको छैन, वर्ल्ड वाइड रूपमा आज पिपी को क्राइसिस छ। भारतका प्रधानमन्त्रीले समेत पिपी को समाधानका लागि आफ्नो काँधमा भएको गम्छा मुखमा बाँधेर हिँड भनेर आह्वान गरिरहेको परिप्रेक्ष्यमा हाम्रो जस्तो देशले म्यानेज गर्ने कुरामा स्वाभाविक रूपले कठिनाइ छ। तर ती कठिनाइका बावजुद पनि हामी के कुरामा दृढ छौँ र स्वास्थ्य कर्मीहरूलाई विश्वास दिलाउन चाहन्छौँ भने पिपी बेगर चाहिँ कोरोनासँग प्रतिवाद गर्न जाऊ, लड्न जाऊ भनेर हामीले स्वास्थ्य कर्मीलाई भन्ने छैनौँ। त्यो भन्नु भनेको हतियार बेगर लड्न जाऊ भनेर सिपाहीलाई भन्नु सरह नै हो। त्यो कुराप्रति हामी एकदम स्पष्ट छौँ र त्यसका निमित्त हामीले यथोचित व्यवस्था गरेका छौँ र अहिले हाम्रो सञ्चालनमा रहेका कोरोना अस्पतालहरू र भोलि सञ्चालन हुने कोरोना अस्पतालहरूमा चाहिने आवश्यक यन्त्र उपकरण र पिपी को यथोचित प्रबन्ध हामीले गरेका छौँ। फ्रन्टलाइनमा काम गर्ने चिकित्सकहरू पनि कमी रहनु भएको छ। अब यो सङ्क्रमण बढ्यो भने चाहिँ कमी रहन सक्ने एकदम खतरा बढ्यो भन्ने पनि गुनासो आएको छ। त्यहाँ स्थित फ्रन्टमै काम गर्ने डाक्टरहरूसँग चिकित्सकहरूसँग कुरा गर्दा त्यो गुनासो पोख्नुभयो। यो कुरालाई चाहिँ के भन्नुहुन्छ? होइन, अहिले हामी सबै कोरोना के हो भन्ने कुरामा अझै पनि बुझाइमा पनि हामीमा एकरूपता छैन। त्यस कारणले केही त्रास, केही आतंक, केही आशंका स्वाभाविक कुरा हो। तर अहिले जब कोरोनाको हामीले सामना गर्न थाल्यौँ त्यसपछि स्वास्थ्य कर्मीहरू पनि 101
म यसमा सामेल हुन्छु, मेरो रुटिन कहिले हो, मेरो पालो कहिले हो भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। 1 नम्बर प्रदेशमा मात्रै 6000 स्वास्थ्य कर्मीहरूको उपस्थिति छ। ती सबै हामीले सूचीकरण गरेर उहाँहरू सबैको यथोचित परिचालन गर्ने प्रबन्ध पनि हामीले गरिरहेका छौँ। र सँगसँगै हामीले बिचमा अब आकस्मिक केही समस्या पर्न सक्छ र केही स्वास्थ्य कर्मीहरूको अतिरिक्त व्यवस्थापन पनि गरौँ भनेर हामीले केही विज्ञापन पनि खोल्यौँ। 58 जना स्वास्थ्य कर्मीहरूका लागि हामीले 5 दिनको नोटिस राखेर खोल्यौँ। त्यति बेला स्वास्थ्य कर्मीहरू नआउने हुन् कि आउने हुन् कि जस्ता आशंकाका कुराहरू पनि उठेका थिए। तर मलाई खुसी के लागेको छ भने 58 जनाको लागि भ्याकेन्सी खुलेको 400 प्लसको एप्लिकेसन परेको छ। त्यसो भएको हुनाले यो एउटा अवसर स्वास्थ्य कर्मीहरूले समेत जनताको सेवा गर्ने, राष्ट्रलाई परेको सङ्कटमा आफू हिस्सेदार हुने अवसरको रूपमा स्वास्थ्य कर्मीहरूले लिइराख्नु भएको र त्यो अभियानमा आफू लामबद्ध हुन चाहेको अर्थमा मैले यो विज्ञापनको सहभागितालाई बुझिरहेको छु। यसरी हेर्दाखेरि स्वास्थ्य कर्मीहरू पछाडि हटेको, डराएको, हच्किएको भन्ने जस्ता जुन प्रचारबाजीहरू भएका छन् ती मिथ्या प्रचारबाजी हुन्। स्वास्थ्य कर्मीहरू दृढतापूर्वक चाहिँ कोरोनालाई परास्त गर्ने उच्च मनोबलका साथ लागिराख्नु भएको र अहोरात्र खटिराख्नु भएको मेरा आँखा अगाडि मैले ती दृश्यहरू देखिरहेको छु। हाम्रा जिल्ला संवाददाताहरूको अनुसार हामीसँग रिपोर्टहरू पनि, समाचारहरू पनि आइरहेका छन्। केही निजी अस्पतालहरू, नाम चलेका अस्पतालहरू पनि तालाबन्दी गरेर बसिरहेको भन्ने खालको कुरा आइरहेको छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ प्रदेश सरकारले? निजी अस्पतालहरू अहिले जिम्मेवारीबाट पन्सिरहेको भनेर जनगुनासाहरू पनि आएका छन्। ती जनगुनासाहरूलाई ख्यालमा राखेर हामीले उनीहरूलाई पटक पटक निर्देशन समेत गरिसकेका छौँ र कतिपयले अटेर गरिरहेको अवस्था पनि छ। यी सबै कुराको छिनोफानो समयले गर्नेछ। अब चाहिँ सामान्य अवस्था रह्यो भने त हामी सहज ढङ्गलाई कोरोनालाई परास्त गरौँला। तर भोलि असामान्य परिस्थिति बन्दै गयो भने निजी या सार्वजनिक या सरकारी भन्ने कुराको कुनै विभेद रहने छैन। सरकारले बल प्रयोग गरेर पनि निजी अस्पतालहरूलाई कोरोनाको उपचारमा सरिक गराउनेछ। मन्त्रीज्यू, अब नागरिकले चाहिँ के गर्ने? यो भय त उत्पन्न भयो, यो तरिकाको एउटा अवस्था सृजना प्रदेश एकमै भयो, आफ्नै प्रदेशमा भयो, जुन अन्य प्रदेशमा मात्रै सुनिएको अवस्था आफ्नै प्रदेशमा आयो। अब नागरिकले के गर्ने? नागरिकहरूले आजसम्म सरकारको आह्वानलाई पूर्ण परिपालना गर्नुभएको छ। सरकारको निर्देशनको उच्च सम्मान गर्नुभएको छ। लकडाउन लगायत सरकारका जे आह्वानहरू भए सबैलाई शिरोधार्य गर्नुभएको छ। म त्यसका निमित्त प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अझै पनि कोरोनासँग लड्ने, कोरोनालाई परास्त गर्ने एकमात्र उपाय र सबैभन्दा भरपर्दो र दर्बिलो उपाय भनेको सोशल डिस्टेन्स, सामाजिक दूरी, अर्थात् एक व्यक्ति र अर्को व्यक्तिको बीचको दूरी मेन्टेन गर्ने कुरा नै निर्णायक कुरा हो। यस अर्थमा अब आउने दिनहरू केही कष्टकर हुँदैछन्, तर कष्टका बावजुद पनि सोशल डिस्टेन्स मेन्टेन गर्ने र लकडाउनको पूर्ण परिपालना गर्ने काममा म समस्त प्रदेशवासीहरूलाई पुनः आह्वान र अपिल गर्न चाहन्छु। खाद्यान्नकै कुरा गर्ने हो भने खाद्यान्न अभाव भएको कुरा, अति निम्न वर्गका वर्गले अझै पनि खाद्यान्नको सहज पूर्ति नभएको अर्थात् हामीलाई राहत स्वरूप नपाएको भन्ने पनि जनगुनासो आएको छ। कसरी चाहिँ स्थानीय पालिकाहरूलाई, नगरपालिकाहरूलाई कसरी तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ प्रदेशबाट? लकडाउन बढ्दै जाँदा खास गरी श्रमजीवी वर्गलाई बिहान बेलुकाको छाक टार्ने समस्या परेको छ नै। यो सच्चाइ हो, यो सत्य हो। यो सत्य कुरालाई प्रदेश सरकारले पनि नजिकबाट हेरिरहेको छ, निहालिरहेको छ। त्यसै कारणले हामीले पहिलो चरणमा स्थानीय पालिकाहरूलाई नै आफ्नो साधन स्रोतबाट राहत वितरण गर्नका लागि निर्देशित गर्यौं। त्यसै अनुसार 1 नम्बर प्रदेशका सबै पालिकाहरूले त्यो काम गर्नुभयो। त्यसले श्रमजीवी वर्गहरूलाई केही हदसम्म राहत पनि भएको हामीले महसुस गरेका छौँ। भने अब फेरि दोस्रो चरणका लागि प्रदेश सरकारको तर्फबाट हामीले 9 करोड 50 लाख रुपियाँ विनियोजन गरिसकेका छौँ। 137 पालिकामा पुग्ने गरी हामीले रकम समेत विनियोजन गरिसकेका छौँ। यसै गरी फेरि अरू तेस्रो
चरण पनि हामीले सामना गर्नुपर्ने हुनसक्छ भन्ने कुरालाई हेक्का राखेर प्रदेश सरकारले 15 करोडको छुट्टै कोष समेत खडा गरिसकेको छ। मन्त्रीज्यू, लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। मैले तपाईँलाई अन्तिममा जोड्न चाहेको कुरा चाहिँ अहिले प्रहरीसँग समन्वय गरेर प्रहरीको साथी म भन्ने एउटा कार्यक्रम पनि सञ्चालन रहेछ। युवा वर्गहरूलाई समेटेर त्यो खालको एउटा कार्यक्रम सञ्चालन गरिएको रहेछ। सम्भवतः मलाई लाग्छ प्रदेश नम्बर 1 कै यो पहिलो कार्यक्रम पनि होला, अन्य प्रदेशमा यो समाचार आएको छैन। के हो यो प्रहरीको साथी म भन्ने कार्यक्रम? यसमा चाहिँ विभिन्न वर्गका विभिन्न व्यक्तित्वहरूलाई, बालबालिका त नभनौँ, वयस्कहरूलाई समावेश गरेर चाहिँ अगाडि बढाइएको छ भन्ने पनि कुरा आएको छ। र कता कता चाहिँ हाम्रा संवाददाताहरूले भनेअनुसार हुल हुद्दा गरेर हिँड्ने, बाइकमा चाहिँ एकजना दुईजना व्यक्तिहरू लिएर चाहिँ आफ्नो चाहिँ त्यो एउटा भएको सिर्जना अवस्था गरिरहेको छ भन्ने कुरा आइरहेको छ। त्यसलाई चाहिँ नियन्त्रण निवारण कसरी गरिरहेको छ? मुख्यतः सुरक्षा मामिला हाम्रो आन्तरिक मामिला मन्त्रालयले हेरिरहेको हुनाले यसका समग्र पक्षको उत्तर त आन्तरिक मामिला मन्त्रालयबाटै आउने नै छ। तर मेरो बुझाइ र मेरो जानकारी अनुसार के हो भने आज सुरक्षा कर्मीहरू अहोरात्र खटिराख्नु भएको छ। जसरी स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमा बसेर स्वास्थ्य सेवा दिइराख्नु भएको छ, यसै गरी सुरक्षा कर्मीहरू समेत रात दिन नभनी, घाम पानी नभनिकन सडकमा दौडिराख्नु भएको छ। त्यसो भएको हुनाले सुरक्षा कर्मीहरूलाई सहयोग गर्ने उद्देश्यबाट हामीले केही युवाहरूको टिम बनाएर परिचालन गर्ने र सुरक्षा कर्मीहरूको सहयोगी भूमिकामा राख्ने गरी परिचालन गरेका हौँ। त्यसले मलाई लाग्छ राम्रै सकारात्मक काम नै गरिरहेको छ। एकाध व्यक्ति विशेषले केही भुल त्रुटि गर्यो भने त्यसलाई मानवीय त्रुटिको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। हस् मन्त्रीज्यू, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरा विचारहरू जनसमक्ष पुर्याउने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो प्रदेश 1 का सामाजिक विकास एवं स्वास्थ्य मन्त्री जीवन घिमिरे। दर्शक महानुभाव, कोरोना भाइरसको विश्वव्यापी कहर तीव्र रूपमा बढेसँगै यसले हामीलाई एउटा त्रास र भयको अवस्था निम्त्याएको छ। हामी त्रसित बनेका छौँ। विश्वको आँकडा हेर्ने हो भने पनि हामी यो अवस्थामा पुगेका छौँ। यता विश्व स्वास्थ्य सङ्गठनले भने अब अमेरिकाबाट यसको प्रभाव अफ्रिकी मुलुक जाने भन्दै सार्वजनिक गरेको छ पत्रकार सम्मेलन मार्फत। यो अवस्था हेर्दा तत्काल नै यो समाधान हुने अवस्थामा भने छैन। तसर्थ हामीले सक्ने, हामीले गर्ने भनेको यतिखेर सरकारले निर्दिष्ट गरेको कुराको पालना नै हो, भनेको लकडाउनको पूर्ण पालना। यतिखेर अनेक कुराहरू उठ्न सक्छन्, अनेक कुराहरूले हामीलाई पिरोल्न सक्छन्, खाद्यान्न अभाव हुन सक्लान्। यसर्थ स्थानीय निकायदेखि लिएर कहाँ यो खाद्यान्न बाँडिरहेको छ वा कसले आपूर्ति गरिरहेको छ भन्ने कुरा हामीले जानकारी लिएर त्यता सम्पर्क गऱ्यौँ र मन्त्रालयले दिएको वा विभिन्न सङ्घ संस्थाले दिएको आफ्नो हटलाइन मार्फत सम्पर्क गऱ्यौँ भने त्यसको पनि सहज आपूर्ति होला। अर्थात् हामी त्यसरी पनि सेवा सुविधा लिन सक्छौँ। तसर्थ सरकारले निर्दिष्ट गरेको लकडाउनमा हामी घरमै रहेर यो कामको पालना गरौँ। र अर्को कुरा, हामीले लकडाउनलाई कति पालना गरेको छौँ र यसलाई कति हामीले पालना गर्दैछौँ भन्ने कुरा पनि हामी नागरिकले नै सचेत हुनुपर्ने दिन आइसकेको छ। किनभने सङ्क्रमणको सङ्ख्या 30 पुगिसके हाम्रो खतराको घन्टी भने बज्न सुरु गरेको छ। एकै दिन 14 जना सङ्क्रमित थपिनु हाम्रो लागि अवश्य पनि दुर्भाग्यपूर्ण विषय चाहिँ हो। कोरोना भाइरसको यो विश्व महामारीले हामी आजसम्म मानवीय दुर्घटना भन्ने भएको छैन। हामी सकुशल छौँ, तर पनि यी सबै सङ्क्रमितको छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो स्वास्थ्य लाभको हामी कामना पनि गर्न चाहन्छौँ। विश्वभर 22,61,000 भन्दा बढी नागरिक सङ्क्रमित भइरहेको बेलामा हामी आज 20-30 को सङ्ख्यामा छौँ। त्यो सङ्ख्या न्यून रहे तापनि यसले दीर्घकालमा अर्थात् भनौँ समयमा केही समयपछि यसले खतरा सृजना गर्न सक्ने चाहिँ आकलन गर्न सकिन्छ। 1,54,726 जना मैले केही मिनट अगाडि मात्रै लिएको आँकडा हो। विश्वभर यति मृत्यु भइसक्दा भने 5,78,964 जना निको भएर घर फर्किनु भएको छ। यता चाइनाको कुरा गर्ने हो भने चाइनाले निकै लामो सङ्घर्ष र निकै लामो प्रयत्नको बावजुद र लकडाउनको पूर्ण पालना, यो पनि हामीले भन्न छुटाउनु हुँदैन, यो कारणले गर्दा चाइनाले आज भाइरसलाई नियन्त्रणमा लिएको छ। त युरोपेली मुलुकले पनि भाइरसलाई
नजिकबाट लगभग अब नियन्त्रण लिँदै गएको हो भन्ने बुझ्न सकिन्छ। किनभने केही दिन यतादेखि युरोपको अवस्था भने केही सुध्रिँदै गरेको अवस्था भने देखिन्छ, तर अमेरिकामा यो सङ्ख्या दिन प्रतिदिन बढेर गएको छ। हामी नागरिक आफैमा पनि त्रसित छौँ, किनभने प्रवासमा रहने हाम्रा नेपाली चेली लगायत हाम्रा अन्य नागरिकहरू, हाम्रो छोराछोरीहरू अलपत्र परेको खबरहरू हामीले पाइरहेका छौँ। यसर्थ सम्बन्धित दूतावाससँग, सम्बन्धित देशका दूतावाससँग हामीले सम्पर्क गऱ्यौँ भने पनि यो समस्याबाट निदान हुन सक्ने परराष्ट्र मन्त्रालयले पनि जनाएको छ। मैले सुखद समाचारबाट आजको कार्यक्रम सुरु गरेँ। प्रसिद्धि श्रेष्ठ 19 वर्षीय महिला फ्रान्सबाट कतार ट्रान्जिट हुँदै आउनुभएकी महिलाको आज उहाँ घर फर्किनु भएको छ निको भएर, जसलाई उहाँको उपचारमा संलग्न सबै स्वास्थ्यकर्मी लगायतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई पनि ज्ञापन गर्नुभएको छ। र यो क्रमले हामीलाई केही ऊर्जा त दिएको छ, यसर्थ यो निको भएर जाने रेट अर्थात् यो दर बढ्नको लागि भने हामी आफै सजग र सतर्क हुनुपर्ने भने अवश्य रहेको छ। हामी देख्न सक्छौँ लाइनबद्ध भएर केही नागरिकले किनमेल गरेको अवस्था पनि हामी देख्छौँ। हाम्रा जिल्लाका रिपोर्टरहरूले पठाउनु भएको समाचारमा हामी त्यो देख्छौँ, तर अधिकांश स्थानमा लाइन मिचेर वा भनौँ हुल गरेर किनमेल गरिरहेको अवस्था पनि हामीले पाइरहेको छौँ। तसर्थ यो बेलामा आफै सजग बनाउँ, आफै सतर्क बनाउँ र यो लकडाउनको पूर्ण पालना गर्दै कोरोना भाइरसलाई नेपालबाटै हटाउनको लागि एउटा ठुलो सहयोग गर्नको लागि हामी तत्पर हौँ। भारतीय नागरिकहरूको निर्वाध प्रवेश जुन नाकाहरूबाट भइरहेको छ, मैले अघि पनि कार्यक्रममा भनिसकेको छु, नातागोता बन्द व्यापार लगायतका कारणले गर्दाखेरि भारतीय नागरिकहरूको निर्वाध नेपाल प्रवेशलाई अझ बढी कडाई गर्नुपर्ने देखिन्छ, सीमा नाका सिल गर्नुपर्ने देखिन्छ भने रहनुभएका नेपालबाट रोजगारको क्रममा भारत जानुभएका नागरिकहरू पनि अहिले जहाँ हुनुहुन्छ त्यहीँ क्वारेन्टाइनमा बसिदिनु होला र सरकारले छिटैभन्दा छिटै तपाईँहरूलाई उद्धार गर्ने कुरा पनि रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र कतिजना आइपुग्नु भएको छ भने पनि उहाँहरू अविलम्ब क्वारेन्टाइनमा रहिदिनु होला। 14 दिनदेखि यो 14 दिन वा 14 दिनभन्दा बढी पनि देखिने गरेको छ। 28 दिनमा पनि अस्ति सङ्क्रमण देखिएको छ। असर्थ हामी बस्थ्यौँ। यो अवस्थामा हामीले घरबाट ननिक्लिँदाखेरि कोही हामी बच्छौँ र कसैलाई बचाउन सकिन्छ भने यो कुराको हामीले पनि अविलम्ब पालना गर्नुपर्ने जरुरत देखिन्छ। हामी सङ्क्रमणको जोखिममा त रह्यौँ नै, यो सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि हामी आम नागरिक नै तल्लीन भएर लाग्नुपर्ने भन्ने अवस्था रहेको छ। र यति भन्दै आजको कार्यक्रमलाई म बिच मार्न चाहन्छु। आज हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री एवं स्वास्थ्य मन्त्री जीवन घिमिरे। अन्य दिन कुनै अन्य प्रदेशका व्यक्तित्वहरूसँग र स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरूसँग कुरा गर्ने र तपाईँहरूको जनसरोकारका हरेक विषयहरूलाई कुरा गर्ने र त्यो कुराहरूलाई तपाईँले उठाउनुभएका कुराहरू पनि समेट्ने र केही निष्कर्ष निकाल्ने सहित सञ्चालन गरेको कोभिड-19 ब्याटल अगेन्स्ट कोभिड-19 कार्यक्रमबाट हामी तपाईँहरूको अझ बढी यो सचेतना अभिवृद्धि गराउने क्रममा हामी लाग्ने नै छौँ। तर अहिले भने बेला भएको बिदा माग्ने यसर्थ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते।